नमस्ते। देश विदेश में बस्नु भएका संपूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई मेरो यूट्यूब चैनल मोर वाच मोर लर्न मा हार्दिक हार्दिक स्वागत छ। साथीहरु, आजको यो भिडियो खासकर समस्त बीमितहरुको लागि मात्र हो, जसले आफ्नो जीवन बीमा ग्राही सक्नु भएको छ ती सम्पूर्ण बीमितहरुको लागि आज यो भिडियो एकदमै महत्वपूर्ण हुनेछ। साथीहरु, अहिले हाल फिलहाल बीमितहरुले यति कल गर्नुहुन्छ, नेपालबाट मात्र होइन साथीहरु, विदेशबाट पनि कल गरेर बीमितहरुले भन्नुहुन्छ कि सर, मैले जीवन बीमा गराएको 3-4 वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो, 5-6 वर्ष भइसक्यो, र हरेक वर्ष टाइम टू टाइम जीवन बीमाको प्रिमियम रकम तिर्दै आइरहेछु, तर अब मलाई आफ्नो बीमालाई बन्द गराउने छ। साथीहरु, धेरै बीमितहरुले यही कुरा भन्नुहुन्छ कि सर, जीवन बीमा बन्द गराए बापत बीमा कम्पनीले मलाई कति रकम दिने छ र मेरो जम्मा भएको प्रिमियम रकममा बीमा कम्पनीले कति रकम काटिने छ। यस्ता कुराहरू बीमितहरूले सोध्नुहुन्छ। साथीहरु, आज यो भिडियोको माध्यमबाट म समस्त बीमितहरूलाई हात जोडेर के आग्रह गर्न चाहन्छु, यदि तपाईले आफ्नो जीवन बीमा ग्राही सक्नु भएको छ, चाहे जुनसुकै जीवन बीमा कम्पनीबाट तपाईको जीवन बीमा भए पनि, प्लिज कुनै पनि अवस्थामा कुनै पनि हालतमा आफ्नो बीमालाई आफ्नो पोलिसीलाई सरेन्डर नगराउनुहोस्, बन्द नगराउनुहोस्, यसमा नोक्सान तपाईलाई नै हुनेछ। साथीहरु, जब कारण सोधिन्छ नि बीमितहरूसित कि तपाईँ आफ्नो पोलिसीलाई किन बन्द गराउन चाहनुहुन्छ, त प्राय हरेक बीमितहरूले एउटै जवाब दिनुहुन्छ कि सर, के गर्ने, अहिले प्रिमियम तिर्ने मसित रकमै छैन, यदि बेलामा प्रिमियम तिरेन भने पछि बीमा कम्पनीले फाइन लिन्छ, फाइनमा फाइन लाग्छ र पछि मलाई झन अप्ठ्यारो हुन्छ, झन गाह्रो हुन्छ, त त्यस कारण मैले के सोचेको छु कि आफ्नो बिमालाई म बन्द गराइदिन्छु र जब पछि जब पैसा हुन्छ नि, आर्थिक अवस्था राम्रो हुन्छ, त्यो बेला फेरि जीवन बिमा गराइहाल्छु, त अहिले हाल फिलहालको लागि म आफ्नो बिमालाई बन्द गराउँछु। साथीहरू, यदि साँच्चै नै प्रिमियम तिर्ने तपाईलाई गाह्रो भइरहेछन् र अहिले तपाईसित पैसा छैन भने, त आज यो भिडियोको माध्यमबाट म तपाईहरूलाई एउटा राम्रो सजिलो बाटो बताउने गएरा छु। तपाईहरू के गर्नुस् कि आफ्नो बीमा लेख पेपर र नागरिकताको फोटोकोपी लिएर जीवन बीमा कम्पनीमा जानुस्, जुन जीवन बीमा कम्पनीमा तपाईको जीवन बीमा छ, र त्यहाँ गएर अब तपाईले कति प्रिमियम रकम तिर्नुहुन्छ जीवन बीमा कम्पनीमा, हरेक वर्ष बीमा ग्राय बापत कति प्रिमियम रकम तिर्नुहुन्छ, त्यही प्रिमियम रकम बराबरको रकम तपाईं जीवन बीमा कम्पनीसित लोनको रूपमा लिनुहोस्, बढी रकम नलिनुहोस्, प्रिमियम रकम बराबरको रकम लोनको रूपमा लिनुहोस् र त्यही रकमलाई आफ्नो प्रिमियम तिरिदिनुहोस्। त यसले के हुन्छ कि तपाईलाई आफ्नो पोलिसी सरेन्डर गराउनु परेन, रकम कहाँबाट जमा गर्ने, प्रिमियम कहाँबाट तिर्ने त्यो टेन्सन भएन, बिमा कम्पनीले नि तपाईलाई लोन दिनुहुन्छ, त्यो लोनको रकमबाट तपाई प्रिमियम रकम तिरिदिनुस् र तपाईको सुरक्षा यथावत रहिरह्यो।
अर्को कुरा लोन लिए सके पश्चात प्रीमियम रकम तिरे सके पश्चात अब तपाईहरु के काम गर्नुस् कि हरेक महीना महीना तपाई आफ्नो क्षमता अनुसार 1,000 हुन्छ कि 2,000 हुन्छ कि 3,000 हुन्छ कि 4-5,000 हुन्छ कति हुन्छ घटीमा पनि महिनामा 1,000 या 2,000 जीवन बीमा कम्पनीमा रकम बुझाउँदै गर्नुस् र यसले के हुन्छ तपाईले जुन लोन लिनु भएको नि त्यो बिस्तारै बिस्तारै घट्दै जान्छ र पछि लोन लिएको सम्पूर्ण रकम र त्यसमाथि लाग्ने ब्याज पनि बिस्तारै बिस्तारै तपाईले तिरिसक्नुहुन्छ र तपाईलाई गाह्रो पनि भएन यदि अहिले तपाईलाई यो टेन्सन भइराछ कि मसित अहिले प्रिमियम तिर्ने पैसे छैन भने त टेन्सन नलिनुस् बीमा कम्पनीबाट तपाई सहयोग लिनुस् तो सहयोग को रकम ले तपाई आफ्नो प्रीमियम रकम तिरी दिनुस् कति सजिलो छ यदि तपाई यो सोच्नु हुन्छ होइन म आफ्नो बीमालाई हाल को लागि बन्द गर्दिन्छु पछि गर्छु तर साथीहरु म तपाईलाई एउटा फ्याक्ट कुरा भन्न चाहन्छु त्यो कुरा के हो जुन सुके बीमितले यदि आफ्नो पोलिसीलाई सरेन्डर गराउनु हुन्छ बन्द गराउनु हुन्छ नि त्यसपछि कुनै पनि बीमितले दुई चोटी बीमा गराउनै सक्दैन म त्यसको रिजन बताउँछु कारण बताउँछु एक्जाम्पल मानो तपाईले जीवन बीमा गरेको 6 वर्ष भयो र 6 वर्षसम्म तपाई कन्टीन्यु प्रिमियम तिर्दै आइराख्नु भएको छ र अहिले हाल फिलहाल को लागि तपाईलाई अप्ठ्यारो भइराछ तपाई आफ्नो बीमालाई बन्द गराउन चाहनुहुन्छ र सोच्नुहुन्छ पछि म बीमा गर्छु यदि यो सोच तपाईको छ नि त पछि तपाईलाई बीमा गर्ने गाह्रो हुन्छ हुन सक्छ तपाई बीमा गर्नै सक्नुहुन्न कारण के छ कि 6 वर्ष पहिला जब तपाईले जीवन बीमा गर्नु भएको थियो त्यो बेला तपाईको उमेर कति थियो र अहिले 6 वर्ष भइसक्यो अहिले तपाई बीमा बन्द गराउनु हुन्छ भने त तपाई 1 वर्षपछि या 2 वर्षपछि तपाई सोच्नु हुन्छ म फेरि बीमा गराउँछु अब मानो 2 वर्षपछि तपाई फेरि जीवन बीमा गराउनु हुन्छ त बीचमा गैप कति भयो 8 वर्ष त 8 वर्ष पहिला तपाईको उमेर कति थियो जीवन बीमा गर्ने बेलामा र अहिले तपाईको उमेर कति छ साथीहरु जीवन बीमा गर्ने बेलामा जहिले पनि उमेरको हिसाबले जीवन बीमा कम्पनीले रकम लिने गर्छ यदि उमेर कम छ भने प्रिमियम रकम कम लाग्छ यदि उमेर बढी छ भने प्रिमियम रकम बढी लाग्ने छ अब तपाईले 8 वर्ष अगाडि 10 लाखको जीवन बीमा गराउनु भयो र मानो त्यो बेला तपाईको उमेर 30 वर्ष थियो र अहिले 8 वर्षपछि तपाई फेरि जीवन बीमा गराउन चाहनुहुन्छ भने अहिले तपाईको उमेर कति छ 38 वर्ष अब 10 लाख को जीवन बीमा गर्नु चाहनुहुन्छ भने जीवन बीमा कम्पनीले 38 वर्ष उमेर को प्रिमियम रकम लिन्छ त महँगो भयो कि भएन लोड भयो कि भएन अब यो अवस्थामा कुनै बीमितले दुई चोटी बीमा गराउँछ गराउँदै गराउँदै भने ओहो मैले त 8 वर्ष अगाडि मैले यति रकम तिरेको थिए र अहिले यति रकम मागिराछन् फेरि गुनासो नगर्नु होला साथीहरु किनकि प्रिमियम उमेरको हिसाबले लाग्ने छ र अर्को कुरा मानौ ठीक छ तपाई त्यो पनि रकम तिर्ने रेडी हुनुहुन्छ तर यदि तपाईको स्वास्थ्यमा केही गडबडी भइदियो भने
त्यो अवस्थामा पनि तपाईको जीवन बीमा हुन सक्दैन। स्वास्थ्य माथि पनि बीमाले प्रभावित पार्छ साथीहरू। यदि बीमित स्वस्थ हुनुहुन्छ त जीवन बीमा हुन्छ, तर यदि शरीरमा कुनै प्रकारको घातक रोग लागिसकेका छन्, मुटुको समस्या भइसकेका छन्, त्यो कन्डिसनमा रकम दिएर पनि जीवन बीमा हुनेवाला छैन। त स्वास्थ्यले गर्दा पनि तपाईको जीवन बीमा रोकिन सक्छ। र अर्को कुरा, तपाईलाई फेरि 15 वर्ष अवधिसम्म या 20 वर्ष अवधिसम्म कुर्नु पर्यो, त्यो पनि तपाईलाई झ्याउ लाग्छ। त सबभन्दा सजिलो बाटो के छ कि कुनै पनि हालतमा आफ्नो बिमालाई तपाईँ क्यान्सल नगराउनुहोस्। तपाईँ आफ्नो पोलिसी पेपर र नागरिकताको फोटोकपी लिएर जीवन बिमा कम्पनीमा जानुहोस् र जीवन बिमा कम्पनीसित प्रिमियम रकम बराबरको रकम लोनको रूपमा लिनुहोस् र पछि आफ्नो प्रिमियम रकम तिरिदिनुहोस्। तपाईँलाई दुईचोटि बिमा पनि गराउनु परेन, तपाईँको सुरक्षा पनि यथावत रहिरह्यो र बिस्तारै बिस्तारै हरेक महिना महिना तपाईँ 1-2 हजारको दरले आफ्नो त्यो रकम चुक्ता गर्दै जानुहोस्। त यो भन्दा सजिलो सहज बाटो कुनै हुन सक्छ साथीहरू? त त्यसकारण तपाईँहरू टेन्सन नलिनुहोस्। तपाईँको लागि सहयोग गर्नको लागि जीवन बिमा कम्पनी छ नि। ल, आजको लागि यति नै। नेक्स्ट टाइम न्यू भिडियो न्यू टपिक, फेरि भेटौँ।